माया त थियो छोडायो के गर्नु माया त थियो छोडायो के गर्नु मनमुटो पो दुखायो के गर्नु मनमुटो पो दुखायो के गर्नु जल्दैछु म वियोग रापले जल्दैछु म वियोगको रापले मायामा सुनामी आयो के गर्नु मायामा सुनामी आयो के गर्नु नजिकै हुन्छु आकाश भइदिन्छौ नजिकै हुन्छु आकाश भइदिन्छौ यादमा आँखा रसायो के गर्नु यादमा आँखा रसायो के गर्नु जोड्न मुस्किल च्यातिएको मुटु जोड्न मुस्किल च्यातिएको मुटु झुटो प्यारले डुबायो के गर्नु झुटो प्यारले डुबायो के गर्नु अतीत सम्झिन्छु म बेचैन हुन्छु अतीत सम्झिन्छु बेचैन हुन्छु फुलको थुङ्गा अस्तायो के गर्नु फुलको थुङ्गा अस्तायो के गर्नु हजुर यो गजल गायनका निम्ति मलाई अवसर दिनुहुने यस कार्यक्रम स्पन्दनको हाम्रो आदरणीय दाजु लोचन फुलको थुङ्गा दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि हजुर आदरणीय आत्मीय तथा प्रियमनहरू साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन नाराको साथमा म कार्यक्रम प्रस्तुता प्रकृति सापकोटा यहाँहरूमाझ उपस्थित भइसकेकी छु र हाम्रो यस साहित्य जगेर्नार्थ कार्यक्रम स्पन्दनमा हजुरहरूलाई आत्मीयता साथ स्वागत गर्दछौँ हजुरलाई म कार्यक्रम प्रस्तुता प्रकृति सापकोटाको तर्फबाट हार्दिक नमस्कार तथा रात्रिकाली अभिवादन भन्न चाहन्छु हजुर मलाई अलिकति यो चिसोको कारणले गर्दा अलिक गाह्रो भइरहेको छ र यदि मेरो आवाजमा केही कमी कमजोरीहरू छ भने हजुरले मलाई जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु अलिकति चिसोको कारणले मलाई समस्या छ त्यसको लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु क्षमा माग्न चाहे हृदयदेखि नै र प्रत्येक सोमबार चाहिँ यहाँहरूलाई रातिको यस 9 बजेदेखि साथ दिँदै आइरहेकी छु हाम्रो यस कार्यक्रम स्पन्दनलाई देश विदेशबाट हेर्नुहुने सुन्नुहुने दर्शक तथा श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद छ यहाँहरूले हाम्रो कार्यक्रम स्पन्दनलाई यसरी नै माया गरिरहनु भएको छ सधैँ यसरी नै हामीलाई मात्र सपोर्ट दिनुहुन हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु र यदि हजुरलाई कार्यक्रम स्पन्दन सम्बन्धी कुनै जानकारी लिनको लागि उत्सुक हुनुहुन्छ भने हजुरहरूले हाम्रो स्पन्दन टिमको
आदरणीय दाजु लोचन दाजु र चन्द्र थापा दाजुसँग हजुरले मेसेज गर्न सक्नुहुन्छ फेसबुकमा र जानकारी हजुरलाई यिनै कुराहरू दिएकी छु। अनि हाम्रो यो जुन प्रतिक्रिया छ यो कमेन्ट दिने ठाउँमा चाहिँ हजुरहरूले स्टिकर कमेन्ट नगर्नु हुन अनुरोध गरेँ। हजुरको स्टिकर कमेन्टले अरू कमेन्टहरूमा केही असर पार्न सक्छ, पढ्नमा हामीलाई समस्या पर्न सक्छ। त्यसैले कृपया गरेर हजुरलाई मैले आग्रह गर्दछु कि हजुरले स्टिकर कमेन्टहरू नपठाइदिनु होला र हाम्रो कार्यक्रममा जतिजना पनि प्रस्तोताहरू हुनुहुन्छ हाम्रो सम्पूर्ण कार्यक्रम स्पन्दन युनिटलाई म धेरै धेरै आभार प्रकट गर्दछु। मलाई यो साथ सपोर्ट दिनुभएकोमा हजुरहरूको माया र सपोर्टले नै मलाई अघि बढ्न निकै प्रोत्साहन मिलेको छ। हजुर यदि मेरो साउन्डहरू यो आवाज सानो आएको खण्डमा हजुरले जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ र कहिलेकाहीँ प्राविधिक गडबडीहरू हुनसक्छ, कहिलेकाहीँ नेटको समस्या हुन्छ र यदि मबाट यस्तो कुनै समस्या हुन गएमा म क्षमा चाहन्छु। र अब हामी कार्यक्रमको सुरुवात गर्दछौँ। हजुरको प्रतिक्रियालाई म जस्ताको तस्तै पढ्न चाहेँ। सन्तोष लामाजी हुनुहुन्छ, के छ भन्नुभएको छ। धेरै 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 धन्यवाद छ हजुरको प्रतिक्रियाको लागि। एकदमै अलिकति चाहिँ मलाई स्वास्थ्यको समस्या छ, मलाई चिसोको समस्या छ। ठिकै छु, जे होस् राम्रो छ। हजुरहरूको माया पाएकी छु। लोचन फुल्कोथुङ्गा दाजु कमेन्ट गर्नुभएको छ, नमन सम्पूर्णमा, हजुरलाई पनि हार्दिक नमन। अनि बबिता शर्माज्यूलाई पनि हार्दिक नमन छ। हजुर दीक्षा भण्डारी हुनुहुन्छ, सुन्दर कार्यक्रम भन्नुभएको छ। दीक्षाजी हजुरको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। आजको यस बसाइलाई भव्य र सभ्य बनाउनका निम्ति, अझै रोमाञ्चक बनाउनका निम्ति हजुरको साथ सपोर्टको आवश्यकता पर्छ। गौरव देवकोटाज्यूले कमेन्ट लेख्नुभएको छ, नमस्ते, हजुरलाई पनि हार्दिक नमन मेरो तर्फबाट। दीक्षा भण्डारीज्यूले फेरि लेख्नुभएको छ, मिठो स्वर, आहा दुःख आयो के गर्नु। हजुर धेरै धेरै धन्यवाद छ र यसको श्रेय म हाम्रो लोचन दाजुलाई दिन चाहन्छु, जसले मलाई यो गजल गायनका लागि अनुमति दिनुभयो। यो सुअवसर दिनु हुनको लागि हार्दिक धन्यवाद छ मेरो हृदयदेखि। केशवराज देवकोटाज्यू हुनुहुन्छ, हार्दिक नमन, म सल्यान जिल्लाबाट हेर्दै र सुन्दैछु। धन्यवाद छ केशवराज देवकोटाज्यू, हजुरको माया साथ सपोर्टले गर्दा नै यो कार्यक्रम अगाडि बढेको छ। गौरव देवकोटा, सो स्विट भोइस भने लेख्नु भएको छ, धन्यवाद हजुरलाई पनि। लक्ष्मी चौलागाई ज्यूले लेख्नुभएको छ, सञ्चालिका ज्यू लगायत सम्पूर्ण आदरणीय साहित्यिक स्रष्टाहरूमा हार्दिक हार्दिक नमन। लक्ष्मीज्यू हजुरलाई पनि मेरो हार्दिक नमन भन्न चाहन्छु। सुरेश पाण्डेज्यू हजुरलाई पनि हार्दिक नमन। रामचन्द्र शर्माज्यू हजुरलाई पनि धेरै धेरै हार्दिक नमन भन्न चाहे। अरुण शान्ति, मिठो अति मिठो स्वर भन्नुभएको छ, धन्यवाद छ हजुरलाई। सुरेश पाण्डेज्यू आहा मिठो भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ मन पराइदिनु भएकोमा। हिमाल राई हुनुहुन्छ, वाउ भनेर लेख्नु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र हजुरहरूले यदि मसँग यस फेसबुक लाइभमा जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ र हजुरहरूलाई जोड्ने क्रममा छु। कोपिला शर्माज्यूले मलाई रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई जोड्न चाहेँ। यदि मसँग जोड्न चाहनुहुन्छ भने कल मी भनेर तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। मैले हजुरलाई जोड्नको लागि अझ सहज हुनेछ भन्ने आशा राख्दछु। हजुर मैले अहिले कोपिलाज्यूलाई जोड्न गइरहेकी छु। कोपिला शर्माज्यू हजुरलाई यस स्पन्दन कार्यक्रममा उपस्थित हुनुहुन मैले आग्रह गरेँ। हजुर नमस्कार, स्वागत छ हाम्रो कार्यक्रम स्पन्दनमा। एकदम धन्यवाद, धेरै धेरै आभारी रहने पनि। कार्यक्रम भव्य भइरहेको छ। धेरै धेरै धन्यवाद दिजु। हजुर धेरै धेरै धन्यवाद, एकदम आभारी भएँ। एकदम म पनि हजुरप्रति आभारी भएँ। अनि आफ्नो छोटो मिठो परिचयका साथ हजुरलाई आफ्नो रचना वाचन गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि म ल्या नगरिकन धेरै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, सम्पूर्णमा रात्रिकालीन न्यानो न्यानो अभिवादन भन्दै म कोपिला शर्मा, जयमुनी नगरपालिका 5 बागलुङ, हाल धनगढीबाट म आज 2वटा मुक्तक सुनाउने अनुमति चाहे। हजुर। अलिकति यो मन दुखाइरहे रे, अलिकति यो मन दुखाइरहे रे, मुटुजी के हातमा फुटाइरहे रे, अलिकति यो मन दुखाइरहे रे, मुटुजी के हातमा फुटाइरहे रे, थियो जहाँ उसकै मलिन तस्बिर, थियो जहाँ उसकै मलिन तस्बिर, अलिकति यो मन दुखाइरहे रे, मुटुजी के हातमा फुटाइरहे रे, थियो जहाँ उसकै मलिन तस्बिर, दुख्ला सोची आँसु लुकाएर रोए, अलिकति यो मन दुखाएर रोए, मुटुजी के हातमा फुटाएर रोए। म अर्को मुक्तक भन्न चाहे। हजुर। बिरामी बाउको विदेशी छोरो पर्खेर जिन्दगी सकियो, बिरामी बाउको विदेशी छोरो पर्खेर जिन्दगी सकियो, छोरोको विदेशमै खुन पसिना खर्चेर जिन्दगी सकियो, छोरोको विदेशमै खुन पसिना खर्चेर जिन्दगी सकियो, बिरामी बाउको विदेशी छोरो पर्खेर जिन्दगी सकियो, दाइजोको कारण मारिन् छोरी, दाइजोको कारण मारिन् छोरी, छोरो फर्कियो बाबुमा, विदेशी बाउको बिरामी बाउको विदेशी छोरो पर्खेर जिन्दगी सकियो, छोरोको विदेशमै खुन पसिना खर्चेर जिन्दगी सकियो, दाइजोको कारण मारिन् छोरी, छोरो फर्कियो बाकसमा, बेहोसी आमाको पनि मानिससँगै तर्सेर जिन्दगी सकियो, बेहोसी आमाको पनि मानिससँगै तर्सेर जिन्दगी सकियो, बिरामी बाउको विदेशी छोरो पर्खेर जिन्दगी सकियो, छोराको विदेशमै खुन पसिना खर्चेर जिन्दगी सक्यो। हस्त बुनु एक भव्य कार्यक्रम भइरहेको छ, शुभकामना दिन चाहे र छुट्टिन पनि चाहे। धेरै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ, सम्पूर्णको पालो आउनुपर्छ, सम्पूर्ण हेर्नु हुने, प्रतिक्रिया दिनुहुने, सुनिदिनु हुने सम्पूर्णमा हार्दिक म छुट्टिन चाहे। अहिले पर्दा पछाडिबाट अवश्य पनि साथ दिन चाहन्छु। रात्रिकालीन हस् त, धन्यवाद, नमस्कार, शुभरात्रि। हजुर, कोपिला शर्माजी हुनुहुन्थ्यो धनगढीबाट, निकै मार्मिक मुक्तक सुनाएर हामी माझबाट बिदा हुनुभएको छ। हजुर, छोरीलाई दाइजोको समस्या छ, छोरो विदेशमा, यी समस्याहरू यो भइरहेको छ हाम्रो देश नेपालमा, निकै दुःखद कुरा हो। हजुर, यदि मसँग हजुर जोडिन चाहनुहुन्छ, आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने मात्रै हजुरले मलाई कल गर्नुहुन आग्रह गरे। यो चाहिँ हाम्रो साहित्यिक कार्यक्रम हो, त्यसैले यदि हजुरसँग आफ्नो रचनाहरू छ भने मात्रै हजुरले मलाई कल गर्न सक्नुहुन्छ। कतिजनालाई थाहा नहुन सक्छ, नयाँ हुनुहुन्छ होला कार्यक्रम स्पन्दनमा, यहाँहरूलाई जानकारी गराउन चाहे। हजुर, मैले अब ढिला नगरी सर्वप्रथम दुर्गा छेत्रीज्यूलाई जोड्न चाहे। हजुर, तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु दुर्गा छेत्रीज्यू। र अझै पनि धेरैजना हुनुहुन्छ, मलाई रिक्वेस्ट सेन्ड गर्नुभएको छ, हजुरलाई पनि म पालो जोड्ने प्रयास गर्ने। हजुर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा। इज्जत नबेच्नु मैया, पैसा लिएर जाऊ, इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु, किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु, किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु, बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, खोज्नुस् कुनै कसाई छाला दिएर जान्छु, इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु,
कुशल कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनुहोला। हजुर। र यहाँ मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु भयो, यसको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम भव्य भइरहेको छ, धेरै जनाले निहाल्दै हुनुहुन्छ। ढिलो नगरिकन सबैले आफ्नो पालो कुरेर बसिरहनु भएको छ। म मेरो रचना वाचन गर्ने अनुमति चाहन्छु। हजुर, आज के लिएर आउनु भएको छ हामीमा? के वाचन गर्न चाहनुहुन्छ? आज मैले गजल वाचन गर्छु, तर म आज स्वयं नारी पात्र बनेर लेखेको छु। त्यो गजल वाचन गर्ने अनुमति चाहन्छु। हुन्छ। विगतमा फसाउन फिजायौ निजालो, विगतमा फसाउन फिजायौ निजालो, लाग्यौ पछि रात दिन उकालो ओह्रालो। विगतमा फसाउन फिजायौ निजालो, लाग्यौ पछि रात दिन उकालो ओह्रालो। तिमी ठेकी बनी बनायौ मदानी, तिमी ठेकी बनी बनायौ मदानी, चोखो मेरो जिउमा चलायौ भुइँचालो, लाग्यौ पछि रात दिन उकालो ओह्रालो। फसाएर मेरो खाली सिउँदो सजाई, फसाएर मेरो खाली सिउँदो सजाई, फसाएर मेरो खाली सिउँदो सजाई, आज मेरो भाइलाई बनायौ नि सालो, चोखो मेरो जिउमा चलायौ भुइँचालो। हिजोसम्म मेरी प्यारी हौ भन्नेले, हिजोसम्म मेरी प्यारी हौ भन्नेले, जिन्दगीको बीचमा बनायौ भड्खालो, आज मेरो भाइलाई बनायौ नि सालो। लुट्यौ स्वार्थ तिमीले ब्वाँसो झैँ बनेर, लुट्यौ स्वार्थ तिमीले ब्वाँसो झैँ बनेर, मुहार सुन्दर तर मन रहेछ कालो, जिन्दगीको बीचमा बनायौ भड्खालो। मेरी जिन्दगानी भन्दै ल्यायौ कान्छी, कस्तो पापी रहेछ। मेरी जिन्दगानी भन्दै ल्यायौ कान्छी, निकाल्यौ मलाई समाई कठालो, मुहार सुन्दर तर मन रहेछ कालो। विगतमा फसाउन फिजायौ निजालो, लाग्यौ पछि रात दिन उकालो ओह्रालो। विगतमा फसाउन फिजायौ निजालो, विगतमा फसाउन फिजायौ निजालो। धन्यवाद। विगतमा फसाउन फिजायौ निजालो। हजुर, नारी पात्र बनेर यो गजलबाट नारीको वास्तविकतालाई प्रस्तुत गर्नुभएको छ। यो हाम्रो समाजमा भइरहेको कुरा हो। नारीले नारीलाई नबुझेको अवस्था पनि छ र कति पुरुषले नबुझेको अवस्था पनि छ। हजुरले नारी पात्र बनेर पुरुषले नबुझेको लेखेको छु। कतिसम्म स्वार्थी, हुन त म स्वयं पुरुष हो, कतिसम्म स्वार्थी हुँदा रहेछन् भनेर नै स्वयं म नारी पात्र बनेर लेखेको छु। मलाई वाचन गर्ने अवसर जुटाइदिनु भयो, यसका लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरको वाचन शैलीले शिखर छुमोस्, सम्पूर्णको पल शुभ रहोस्। धेरै समय लिइरहनु उपयुक्त हुँदैन, फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओजे लिन चाहन्छु। जय साहित्य, जय स्पन्दन। हस् त, नमस्कार, शुभरात्रि। छेत्रीजी हुनुहुन्थ्यो नवलपरासीबाट। फिजायौ नि निजालो। हजुर, यो निकै मार्मिक गजल थियो। नारी पात्र बनेर दुर्गा छेत्रीज्यूले हामीमा प्रस्तुत गरेर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। हाम्रो समाजको यथार्थलाई दर्शाउन हजुरले सहायता गर्नुभएको छ र हजुरको स्वास्थ्य लाभको कामना गर्दछु। र अब हजुरहरूको प्रतिक्रिया हेर्दै म हजुरलाई जोड्ने क्रममा छु। धेरैजना हुनुहुन्छ मसँग जोडिने प्रयासमा हुनुहुन्छ। बालकृष्ण खनालजी हुनुहुन्छ, कल गरौँ बहिनी मिलेमा भन्नुभएको छ। हजुरलाई म अवश्य पनि जोड्ने प्रयास गर्नेछु। बालकृष्णज्यू तयारी अवस्थामा रहिदिनु हुन हजुरलाई हार्दिक अनुरोध गर्दछु। हजुर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा। नमन बहिनी, आज पनि भेट भयो हाम्रो दुई फेर भयो होइन भेट? हजुर, हाम्रो दुई फेर जति भेट भयो कार्यक्रम स्पन्दनमा। अरू सन्चै हुनुहुन्छ बहिनी? आराम हुनुहुन्छ? हजुर, अलिकति चिसोको समस्या छ, त्यसैले क्षमा मागे हजुरसँग। अलिकति चिसोको प्रब्लम रहेको छ मलाई। सर्दी जुकाम होला होइन? आजकलको त्यस्तै हो न?
तातो हजुर पानी यो खानु होला चिसो बेसरी, बेसार पानी त्यो अदुवा हालेर खाएपछि भाग्छ चिसो चिसो। तर चाहिँ चिसोबाट बच्नुपर्छ। हुन्छ हुन्छ बाबु, हजुर मेरो परिचय सहित गजल वाचन गर्ने अनुमति मागे। मेरो हुन्छ बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली। म आफूलाई बिके बिरही भन्न रुचाउँछु। मेरो चाहिँ रचनाहरूमा पनि प्रकाशन भएका पुस्तकहरूमा पनि त्यही छ नाम, बिके बिरहीबाटै हजुर भएको छ। हजुर गजल लिएर आएको छु। त्यही गजल चाहिँ खाली छ बाग मेरो माली बनिदिएमा, माली बनिदिएमा, माली बनिदिएमा, माली बनिदिएमा, खाली छ बाग मेरो माली बनिदिएमा, झुल्ने छु फूल जस्तै डाली बनिदिएमा, डाली बनिदिएमा, डाली बनिदिएमा, फूल झुल्ने छु फूल जस्तै, फूल जस्तै डाली बनिदिएमा, हिँड्दैछु आज साथी खोजी गरेर एक्लै, खोजी गरेर एक्लै, खोजी गरेर एक्लै, एक्लै खोजी गरेर एक्लै, हिँड्दैछु आज साथी खोजी गरेर एक्लै, हुन्छु भिनाजु तिम्रो, हुन्छु भिनाजु तिम्रो, साली बनिदिएमा, साली बनिदिएमा, साली बनिदिएमा, हुन्छु भिनाजु तिम्रो, हुन्छु भिनाजु तिम्रो, साली बनिदिएमा, झुल्ने छु फूल जस्तै डाली बनिदिएमा, डाली बनिदिएमा, साथी नपाई राम्रो, साथी नपाई राम्रो, साथी नपाई राम्रो, साह्रै छु दुखी आज, साह्रै छु दुखी आज, साह्रै दुखी छु आज, साथी नपाई राम्रो, साह्रै दुखी छु आज, लाग्थे कि काम तिमीले गोठाली बनिदिएमा, लाग्थे कि काम तिमीले गोठाली बनिदिएमा, गोठाली बनिदिएमा, गोठाली बनिदिएमा, हुन्छु भिनाजु तिम्रो, साली बनिदिएमा, उद्धार हुन्छ तिम्रो मेरो दुवै जनाको, उद्धार हुन्छ तिम्रो मेरो दुवै जनाको, दुवै जनाको, दुवै जनाको, तिम्रो र मेरो दुवै जनाको, उद्धार हुन्छ तिम्रो मेरो दुवै जनाको, दुवै जनाको,
साँच्चै तिमी छिटो घरवाली बनिदिएमा घरवाली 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 बनिदिएमा घरवाली बनिदिएमा साँच्चै छिटो साँच्चै तिमी छिटो घरवाली बनिदिएमा लाग्थे कि काम तिमीले गोठाली बनिदिएमा गोठाली बनिदिएमा सधैँ लुकी लुकी के माया लगाऊं व्यर्थै सधैँ लुकी लुकी के माया लगाऊं व्यर्थै के माया लगाऊं व्यर्थै के माया लगाऊं व्यर्थै सधैँ लुकी लुकी सधैँ लुकी लुकी के माया लगाऊं व्यर्थै जन्ती बनाऊ साथी काली बनिदिएमा जन्ती बनाऊ साथी काली बनिदिएमा काली बनिदिएमा साथी काली बनिदिएमा साथी काली बनिदिएमा साँच्चै तिमी छिटो घरवाली बनिदिएमा साँच्चै तिमी छिटो घरवाली बनिदिएमा खाली छ बाग मेरो माली बनिदिएमा झुल्ने छु फुल जस्तै डाली बनिदिएमा डाली डाली बनिदिएमा माली बनिदिएमा माली बनिदिएमा डाली बनिदिएमा हस् धन्यवाद हजुर एकदमै मिठो गजल खाली छ बाग मेरो हजुर एकदमै मिठो गजल रहेको थियो हजुरको र हजुरको साहित्यिक यात्रा यसरी नै अगाडि बढ्दै जाओस् हाम्रो कार्यक्रम स्पन्दन टिमबाट हजुरलाई हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु र हजुरले हाम्रो माझ केही कुरा राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ हाम्रो यो स्पन्दन पेज फलोस् फुलोस् संसारभरि पुगोस् संसारका मानिसहरूले सुन्न पाउन् सिक्न पाउन् रमाउन पाउन् हजुरहरूको प्रस्तुत हुने कला निखारिँदै जाओस् सुधारिँदै जाओस् तिखारिँदै जाओस् र भोलि एउटा राम्रो अभियन्ता साहित्यिक अभियन्ता बन्न सफल हुनुहोस् र प्रतिक्रिया दिने सम्पूर्ण सर्जक साथीहरूप्रति यो चिसोमा अरू के दिन सक्दिनँ टाढाबाट तातो तातो साहित्यिक अभिवादन यसरी पठाउँदै अहिलेलाई बिदा होस् धन्यवाद नमस्कार शुभरात्रि हजुर बिरही दाजु हुनुहुन्थ्यो टिकापुरबाट घरवाली बनिदिएमा निकै रोमाञ्चक गजल हामीमाझ प्रस्तुत गरेर गइसक्नु भएको छ हजुरको साथ सपोर्टले नै हामी अगाडि बढ्ने आशा गर्दछौँ र हजुरहरूलाई मैले लिने प्रयास गर्नेछु लेखनाथ खनालज्यू हुनुहुन्छ त्यसपछि बेहोसी कृष्ण कार्कीज्यू हुनुहुन्छ हजुर तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो साहित्यिक कार्यक्रम स्पन्दन मार्फत हामी चिसो मौसमलाई तातो र न्यानो बनाउने प्रयासमा छौँ लेखनाथ खनालज्यू नमस्कार स्वागत छ हजुर धन्यवाद छ हाम्रो कार्यक्रम स्पन्दनमा जोडिनु भएकोमा स्वागत छ हजुरलाई 7 मिनेटसम्म अवश्य पनि म जोडिन्छु खुसी लाग्छ तपाईहरुको कार्यक्रमले साहित्यलाई संसारभरि पुर्याउन अति अहम भूमिका खेलिरहेको छ एकदमै राम्रो एकदम सम्पूर्ण साहित्यलाई समेटेर जान सकोस् भन्दै मैले सानो आफ्नो परिचय सहित एउटा गजल लिएर आएको छु गजल के भनौं मैले चाहिँ स्वतन्त्र खालको अलिकति लेख्ने गरेको छु अब अहिले स्वतन्त्र गजल पनि भनिन्न कता कता तै पनि आफ्नो मनको
म लेखनाथ खनाल अङ्कुर, घर स्याङ्जा। हाल म युएबाट ड्युटीमा छु, युनिफर्ममै छु है। धेरै लामो समय हजुर दिन पनि सक्दिनँ। हजुर मेरो गजल यसरी हुन्छ। स्वीकार गर या अस्वीकार गर, स्वीकार गर या अस्वीकार गर, चाहे तिमी यो मुटुमा प्रहार गर। स्वीकार गर या अस्वीकार गर, चाहे तिमी यो मुटुमा प्रहार गर। म बनाउने छु महल मायाको, म त बनाउने छु महल मायाको। घृणा गर या पाउन मारामार गर, घृणा गर या पाउन मारामार गर। स्वीकार गर या स्वीकार गर, चाहे तिमी यो मुटुमा प्रहार गर। फुलाउने छु म प्रेमको फुल जसै, फुलाउने छु म प्रेमको फुल जसै। चाहे जुनसुकै शब्दमा प्रचार गर, चाहे जुनसुकै शब्दमा प्रचार गर। घृणा गर या पाउन मारामार गर। प्रेमिल जिन्दगी जिउने छ धोको, प्रेमिल जिन्दगी जिउने छ धोको। नजाऊ तर्की यसलाई प्रसार गर, चाहे जुनसुकै शब्दमा प्रसार गर। गजलको अन्तिम शेर। चाह पुरा हुनेछ साथ पाए तिम्रो, चाह पुरा हुनेछ साथ पाए तिम्रो। भावना मेरो लेखको उद्धार गर, भावना मेरो लेखको उद्धार गर। स्वीकार गर, चाहे तिमी यो मुटुमा प्रहार गर। हस्त धन्यवाद। मेरो धन्यवाद एकदमै खुसी लाग्छ। धेरै दिन पनि सक्छु सक्दिनँ, कहिले काहीँ सुख सुन्दाखेरि र प्रविधिले साथ दिँदा अवश्य पनि म आउनेछु, जोडिन्छु तपाईँहरू माझ। है त अहिले म छुटेँ। लेखनाथ खनालज्यू हुनुहुन्थ्यो, घर स्याङ्जा हालिबाट साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्तताको बावजुद पनि यो प्रेमी र गजल सुनाएर हजुरले मन्त्रमुक्त बनाउनु भयो, त्यसको लागि म यहाँप्रति धेरै धेरै आभारी छु। र हजुरहरूको प्रतिक्रिया अनुसार हजुरलाई म जोड्ने क्रममा छु। मसँग यदि साहित्यिक रचनाको निमित्त जोडिन चाहनुहुन्छ भने कल मी भनेर हजुरले लेख्न सक्नुहुन्छ। र कृष्ण कार्कीज्यूलाई मैले जोड्न चाहे, यदि हजुरसँग साहित्यिक रचना छ भने मसँग जोडिन सक्नुहुन्छ। हजुरलाई मैले फेरि पनि नमस्कार, स्वागत छ। नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा, र नमस्कार सम्पूर्ण महानुभावहरूमा पनि। हजुर, आफ्नो छोटो मिठो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन अनुरोध गरे। हजुर, म कृष्ण कार्की, डरी सुनसरी, हाल मलेसिया। अहिले ड्युटीको क्रमबाट म उपस्थित भएको छु। कार्यक्रममा जोडिदिनु भयो। आज म केही मुक्तकहरू वाचन गर्न गइरहेको छु। आज मुक्तक वाचन गर्नु सदा गजल हुन्थ्यो, आज मुक्तक छ। भरपेट खान कहिल्यै पाएन जिन्दगीमा, भरपेट खान कहिल्यै पाएन जिन्दगीमा। न्यानो नयाँ र सुकिलो लाएन जिन्दगीमा। भरपेट खान कहिल्यै पाएन जिन्दगीमा। न्यानो नयाँ र सुकिलो लाएन जिन्दगीमा। कुन पापको दियो फल, कुन पापको दियो फल ईश्वर गरिबलाई। हाँसो खुसी कहिल्यै छाएन जिन्दगीमा। कुन पापको दियो फल ईश्वर गरिबलाई। हाँसो खुसी कहिल्यै छाएन जिन्दगीमा। भरपेट खान कहिल्यै पाएन जिन्दगीमा। न्यानो नयाँ र सुकिलो लाएन जिन्दगीमा। दोस्रो, आऊ सँगै बसी आज एउटा छलफल गरौँ, आऊ सँगै बसी आज एउटा छलफल गरौँ। बचाइराख्न हाम्रो माया स्वयं मलजल गरौँ। आऊ सँगै बसी आज एउटा छलफल गरौँ। बचाइराख्न हाम्रो माया स्वयं मलजल गरौँ। के भन्ला यो समाजले, के भन्ला यो समाजले नसोचेर अब हामी, के भन्ला यो समाजले नसोचेर अब हामी। बदलौँ यो समाजको सोच, आऊ पहल गरौँ। आऊ सँगै बसी आज एउटा छलफल गरौँ।
बचाइराख्न हाम्रो माया स्वयं मज्जल गरौँ। अर्को अब प्रवासमा गल्दैछ तन, प्रवासमा गल्दैछ तन तिर्खाएको आभास छ, प्रवासमा गल्दैछ तन तिर्खाएको आभास छ, दुःखपछि सुख पक्कै आउँछ भन्ने आश छ। प्रवासमा गल्दैछ तन तिर्खाएको आभास छ, दुःख पछि सुख पक्कै आउँछ भन्ने आश छ। साँचेका ती सपना सारा अनायासै तुहिँदैछन्, साँचेका ती सपना सारा अनायासै तुहिँदैछन्, त्यसैले यो मन अचेल विचलित र निराश छ। प्रवासमा गल्दैछ तन तिर्खाएको आभास छ, दुःख पछि सुख पक्कै आउँछ भन्ने आश छ। र यो अन्तिम चौथो, प्रमाणपत्र चल्दैन यहाँ बिक्छ बोली, प्रमाणपत्र चल्दैन यहाँ बिक्छ बोली, अचम्म लाग्छ पेट भर्दैछन् मान्छे अरूकै पाउ मोली, अचम्म लाग्छ। प्रमाणपत्र चल्दैन यहाँ बिक्छ बोली, अचम्म लाग्छ पेट भर्दैछन् मान्छे अरूकै पाउ मोली, अचम्म लाग्छ। न विधिको शासन छ यो देशमा, न बेरोजगारी हट्यो, न विधिको शासन छ यो देशमा, न बेरोजगारी हट्यो। सम्झिन्छु सम्झिन्छु के होला हाम्रो हाल भोलि, अचम्म लाग्छ, सम्झिन्छु के होला हाम्रो हाल भोलि, अचम्म लाग्छ। प्रमाणपत्र चल्दैन यहाँ बिक्छ बोली, अचम्म लाग्छ पेट भर्दैछन् मान्छे अरूकै पाउ मोली, अचम्म लाग्छ। हजुर धन्यवाद। यिनै 4 मुक्तक आजको लागि। धन्यवाद छ हजुर, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा जोडेर मेरो रचना प्रस्तुत गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई पनि, र सुनेर साथ दिनुहुने सम्पूर्ण महानुभावमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिलेको बसाइबाट छुट्टिन चाहे। हस्त नमस्ते, शुभरात्रि सम्पूर्णमा। हस्त नमस्कार। कार्की जो हुनुहुन्थ्यो, हामीमा मुक्तक प्रस्तुत गरेर उहाँले बिदा लिइसक्नु भएको छ। यथार्थपूर्ण रहेको थियो कृष्ण कार्कीज्यू। हजुर हाल मलेसियाबाट हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। र यसै गरी म यहाँको प्रतिक्रियालाई प्राथमिकता दिँदै हजुरहरूलाई जोड्न चाहन्छु। मैले पवन कार्की दाजुलाई जोड्न चाहेँ र जतिजना पनि हुनुहुन्छ मलाई रिक्वेस्ट सेन्ड गर्नुभएको छ, हजुरहरूलाई पनि पर्खाइमा रहनुहुन अनुरोध गर्दछु। हजुरको नाम म पालै पालो पढ्नेछु, प्रतीक्षामा रहनुहोला। र हामीलाई सुरक्षा हुने सबैलाई धन्यवाद छ। हजुर नमस्कार, स्वागत छ। धन्यवाद। प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको। कति पनि ढिला नगरिकन भर्खरै भाइले कडा मुक्तक सुनाए, म त सुनेर बसिरहेको थिएँ। यद्यपि म के सुनाउँछु भन्दा अब गीत कविता गजल धेरै नै मैले सुनाएँ। आज फरक शैलीको भजन श्रवण गराउने अनुमति भए। हुन्छ, सुनाउनुहोस्। भजन सबैजनाले भजन श्रवण गरिदिनु होला। भजन यसरी सुरु हुन्छ। यो जिन्दगी ओइलायो सानी, हेर्दै हेर्दै गइहाल्यो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दै हेर्दै गइहाल्यो जवानी। कालो कपाल सेतै भयो फुल जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। मुख पनि ठोटे भयो गयो सबै दाँत, सधैँभरि गला लाग्छ मिलिँदैन भात। यो जिन्दगी ओइलायो सानी, हेर्दै हेर्दै गइहाल्यो जवानी। पुग्न भए गाउँघरका साथी भाइले बुढो भन्न थाले, मेरो जस्तै उमेरमा टिकट काटे बाले। टाउको पनि दुखिरहन्, टाउको पनि सधैँ दुख्छ नसा तर्काएर, घरमा सबै हेप्न थाले आँखा फर्काएर। यो जिन्दगी ओइलायो सानी, हेर्दै हेर्दै गइहाल्यो जवानी।
काम गर्ने शक्ति छैन बुढोपन भयो हिँड्दै हिँड्दै डुल्दा डुल्दै यो जिन्दगी गयो पहिला सबले राम्रो भन्थे त्यसै काटे दिन त्यही दिनले पोल्टा खाए हुने भयो हिन यो जिन्दगी डुब्ने भो अब हेर्दै हेर्दै आँगन भोजुरे लव यो जिन्दगी डुब्ने भो अब हेर्दै हेर्दै आँगन भोजुरे लव लठी टेकी हिँड्ने भयौँ थामिँदैन जिउ घरमा सधैँ रोप्न थाले कलहको बिउ काम गर्ने शक्ति हुँदा सधैँ राम्रो भन्थे हेलो हेलो माई फादर कमी इयर भन्थे हेलो हेलो माई फादर कमी इयर भन्थे यो जिन्दगी डुब्ने भो अब हेर्दै हेर्दै आँगन भोजुरे लव हेर्दै हेर्दै आँगन भोजुरे लव अन्तिम शरीर पनि कामी रहन्छ तागत छैन जिउमा घरमा सधैँ बज्र पर्छ सानो एउटा न्युमा हिँड्न डुल्ने शक्ति छैन कसरी काट्नु दिन हाई दैव कहाँ गइस् आइज अब लिन हाई दैव कहाँ गइस् आइज अब लिन यो जिन्दगी ओइलायो सानी हेर्दै हेर्दै गइहाल्यो जवानी यो जिन्दगी ओइलायो सानी हेर्दै हेर्दै गइहाल्यो जवानी हेर्दै हेर्दै गइहाल्यो जवानी धन्यवाद हजुर धन्यवाद छ कार्यक्रम स्पन्दनमा हामीलाई साथ दिनुभयो धन्यवाद मलाई पनि प्रत्यक्ष समावेश गराइदिनु भयो तपाईँलाई विशेष धन्यवाद धेरैजना पर्खाइ र प्रतीक्षामा हुनुहुन्छ सबैलाई पालो दिनु होला भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु शुभरात्रि शुभरात्रि हजुर पवन कार्कीजी हुनुहुन्थ्यो निकै मिठो भजन प्रस्तुत गरेर विदा भइसक्नु भएको छ माफ गरिदिनु होला मेरो स्वास्थ्यमा केही समस्या परेको कारणले गर्दा हजुरहरूलाई केही अप्ठ्यारो पर्न गएकोमा म क्षमा चाहन्छु र हजुरहरूलाई म जोड्ने क्रममा छु मैले यसर्थ दीपसागर दाजुलाई जोड्न चाहे हजुर तयारी अवस्थामा रहिदिनु हुन हजुरलाई हार्दिक आग्रह गर्दछु हजुर मैले दीपसागर दाजुलाई जोड्न गइरहेकी छु र आशा छ पक्कै पनि उहाँसँग कुनै साहित्यिक वाचन गर्नको लागि आउनुभएको छ साहित्यिक वाचनका निमित्त उहाँले हामीलाई जोड्न लाग्नु भएको छ भन्ने आशा गर्दछु हजुरसँग रहेका कविता गीत मुक्तक गजल जे छ त्यो हजुरले वाचन गर्न सक्नुहुन्छ दीपसागर दाजु क्षमा गर्नुहोला मैले हजुरलाई जोड्न सकिनँ मैले लक्ष्मी चौलागाईज्यूलाई जोड्न चाहे यस लाइभमा पक्कै पनि उहाँले साहित्यिक रचना लिएर आउनु भएको छ भन्ने आशा गर्दै उहाँलाई चाहन्छु नमस्ते साहित्यिक अभिवादन जय साहित्य जय स्पन्दन भन्दै आफ्नो छोटो परिचय राखेर मैले अब सधैँ चाहिँ बाँकी अंशलाई सुनाउने अनुमति चाहन्छु मेरो नाम लक्ष्मी चौलागाई घर सुर्खेत बिजौरा 4 चौकुने हाल हैदराबाददेखि बहिनी अब मैले धेरै भूमिका नमानेर एकदमै शीघ्र अनुमति चाहन्छु हजुर धन्यवाद हजुर सुनाउन सक्नुहुन्छ लोहाकै शरीर भए नि एक दिन आउने छ लिन काल फुल फुली फल भई नझर्ने भुइँमा संसारमा कहाँ छ डाल
नरुनु आमा नरुनु बहिनी नरुनु सानो भाइ धरामा जन्मी एक दिन त मर्नै पर्नेछ संसारैलाई ज्ञान कथा सुन मनैमा गुण यही त्यही छ सबैलाई ईश्वरको गुण सबैले सुन म भन्छु साथी भाइ उनैले लिन्छन् उनैले दिन्छन् यो सारा संसारमा उनैले तार्छन् उनैले पार्छन् जीवनलाई सङ्घारमा ईश्वरले यस्तो के गरिस् भनी नदिनु उनलाई दोष जे गर्छन् प्रभु त्यही राम्रो गर्छन् सबैको भलो सबैको भलो चाहन्छु मैले सबैलाई सुख होस् अकालै मर्न नपरोस् कोहीलाई पाउ ठेस नलागोस् काठमाडौँ नेपाल पशुपतिनाथमा भुचाल भो छेउमा भुचाल भो काठमाडौँ नेपाल पशुपतिनाथको छेउमा भुचाल भो प्रकृति प्रकोप वैशाख 12मा मृत्यु त अकाल भो हजारौं मरे घायलै भए भत्किए 200 घर यो दुःखदायी घटनाको साल 2072 भारतको कचबुज भन्ने ठाउँ पनि शिवकै मन्दिर थियो झारखण्डमा नि शङ्कर मन्दिर भएको अन्दिर थियो ती सबै ठाउँमा भूकम्प आयो भयो नि आकार मान्छेको जीवन के रहेछ आखिर गर्छन् दैव संहार साधुको भेषमा मन्दिरको छेउमा पाखण्डी भेटिन्छन् बेलपत्र पाती चढाउन मन्दिर फुलहरू भेटिन्छन् भविष्य भूत वर्तमान चिन्ने हुँदैन तिनलाई ज्ञात त्रिकालदर्शी हुँ भनी झुटो बोलेर हेर्छन् हात साधुको रूपमा यात्रीलाई लुट्न मन्दिरमा जाँदैछन् के श्रद्धा हुन्थ्यो त्यस्ताको मनमा तरुणी तिरै मन कराउँछन् कति रोएर बिलाप गरेर हाकार अनाचार फैल्यो पापहरू बढ्यो धरतीलाई भयो भार धन्यवाद बहिनी यसको अब बाँकी अंश भोलि सुनाउने छु प्रस्तुता जो भए पनि आउने छु यो कार्यक्रममा भन्दै तपाईलाई सर्वश्रेय दिँदै धन्यवादको अनि सम्पूर्ण स्रष्टाहरूले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई पनि नमन अर्पण गर्दै छुटिने अनुमति चाहन्छु हजुर धेरै धेरै धन्यवाद छ मिठो रचना प्रस्तुत गर्नुभएकोमा हजुरको साहित्यिक यात्रा यसरी अगाडि बढोस् भन्दै हजुरसँग बिदा माग्ने अनुमति चाहन्छु हस्त नमस्कार शुभरात्रि धन्यवाद शुभरात्रि जय साहित्य जय स्पन्दन शुभ पल शुभरात्रि धन्यवाद हजुर धन्यवाद छ लक्ष्मी चौलागाईज्यू हैदराबादबाट हामीलाई साथ दिनुभयो देशको स्थिति र मान्छेहरूमा बढेको पाप कर्मलाई उहाँले रचनामा टपक्क टिपेर उहाँले हामीमा प्रस्तुत गर्नुभएको छ उहाँले यो रचना मार्फत हाम्रो जुन यो दुनियाँ छ यो काँडा रूपी दुनियाँको वास्तविकतालाई प्रस्तुत गर्नुभएकोमा हजुरप्रति म हार्दिक आभार व्यक्त गर्दै मैले दीपसागर दाजुलाई फेरि पनि जोड्न चाहन्छु उहाँलाई सायद नेटवर्क समस्याले गर्दा मैले जोड्न सकिनँ होला क्षमा चाहन्छु हजुर कार्यक्रम स्पन्दनमा स्वागत छ कुशल प्रस्तुता प्रकृति बहिनी एकदमै कार्यक्रम सबै भव्य ढङ्गबाट कार्यक्रम सञ्चालित
गर्नुभएको छ, चलाउनु भएको छ। यो भनौँ न, यो तपाईँको चाहिँ यो कार्यक्रम प्रतिको चाहिँ यो एकदमै कार्य दक्षता कुशलता यस्तै रहिरहोस्। सबैले चाहिँ स्पन्दनको कार्यक्रमभित्र बहिनीले चाहिँ यो खालको चाहिँ एउटा माया ममता जित्दै जानु होला भन्ने चाहिँ एउटा पुरा विश्वास, शुभकामना दिन चाहन्छु बहिनीलाई। धन्यवाद। यतिखेर घरमा आफ्नै एउटा भनौँ न केही समस्याले र कार्यव्यस्तताले गर्दाखेरि स्पन्दन परिवारलाई त्यति समय दिन पाएको छैन। यसमा सम्पूर्ण साथीहरूप्रति म माफी चाहन्छु। र मैले आदरणीय लोचन सरलाई नमन गर्दछु, रामदेवा भाइलाई नमन गर्दछु। अघि दुईजना सर्जकहरू हुनुहुन्थ्यो, पवन दाईलाई नमन गर्न चाहन्छु। लक्ष्मी चौलागाई सरलाई नमन गर्दछु। सम्पूर्णलाई मैले सम्झेको छु। मैले जो जसको नाम छुटाए उहाँहरूप्रति माफी चाहन्छु र सबैलाई चाहिँ नमन गर्दै म एउटा कविता छ, म वाचन गर्ने अनुमति चाहन्छु। सुनाउन सक्नुहुन्छ? मैले यो परारै साल जब निर्मला पन्तको एउटा अपहरणमा परेर उनको चाहिँ एउटा दुखन्त मृत्यु भयो, त्यसको अलावा उनको आमाको आँखाबाट, निर्मला पन्तको आमाको आँखाबाट लेखिएको कविता हो यो। अघि हाम्रो दुर्गा छेत्री दादाले एउटा नारीको बिम्बबाट पात्रबाट लेखिएको कविता भने जस्तै निर्मला पन्तको आमाबाट लेखिएको मेरो परार सालको कविता हो। आज यसलाई अलि एउटा वाचन गर्न पनि एउटा सार्थक जस्तो माने मैले, त्यसको लागि वाचन गर्ने अनुमति चाहन्छु। हजुर, हुन्छ। कविताको शीर्षक छ न्यायालयको ढोका। कविता यसरी सुरु हुन्छ। यी मेरा आँखाहरू कहिल्यै थाकेनन्, यी मेरा आँखाहरू कहिल्यै थाकेनन्। मैले वर्षौंदेखि यिनै आँखाका पानीहरू पुछिरहेकी छु। मैले वर्षौंदेखि यिनै आँखाका पानीहरू पुछिरहेकी छु। एकपटक पुछेपछि फेरि पुछ्न नपर्ने सायद कहीँ कतै लेखिएको छैन। एकपटक पुछेपछि फेरि पुछ्न नपर्ने सायद कहीँ कतै लेखिएको छैन। मलाई थाहा थिएन यहाँ त खुसी पनि पुछिँदो रहेछ। हो, साँच्चै यी आँखाका आँसुहरू जसरी पुछिन्छन् ठिक त्यसै गरी यहाँ त खुसी पनि पुछिँदो रहेछ। हामी कोही पनि छैनौँ होला सायद, हामी कोही पनि छैनौँ होला सायद, जीवनभर अजम्बरी रहिरहन पाउने, जीवनभर जीवित रहिरहन पाउने। मैले त मेरो छोरीको नाम र थरलाई मात्र जीवित गराउन खोजेकी हुँ। मैले मेरो छोरीलाई को नाम र थर मात्र गराउन खोजेकी हुँ। तर यहाँका न्यायालयका ढोकाहरूले मलाई त झन् कहिल्यै नमर्ने मिठो उपहार दिनुभयो। हो, यहाँका न्यायालयका बस्ती बस्तीमा बस्ने ढोकाहरूले मलाई त कहिल्यै पनि मर्नु नपर्ने मिठो उपहार दिनुभयो। तर पनि म खुसी नै छु। मैले कहिल्यै दुःख मानिन। म आफू बेचिएर पनि अर्काको खुसी फर्काउन दिनरात बनिन। तर आज जिन्दगीले नै मलाई यस्तो ठाउँमा ल्याएर फर्काइदियो। हो, आज मेरो जिन्दगीले नै मलाई यस्तो ठाउँमा ल्याएर फर्काइदियो। न चल्न सक्छु, न बोल्न सक्छु। अब त मेरो जिन्दगीको ढोका नै बन्द भएको छ। अब त मेरो जिन्दगीको नै ढोका बन्द भएको छ। अब न्यायालयको ढोका खोलेर पनि त के अर्थ? मेरो लागि त त्यो सदैव बन्द भइसक्यो, बन्द भइसक्यो, बन्द भइसक्यो, बन्द भइसक्यो। हस्त साहित्यिक। धेरै धेरै धन्यवाद छ कार्यक्रम स्पन्दनमा साथ दिनुभयो। हजुरले एउटा मार्मिक कविता हामीमाझ प्रस्तुत गर्नुभयो र यो एउटा निर्मला पन्तको मात्र नभएर हजारौं निर्मलाको कहानीहरू रहेको छ र कतिजना आमाहरूले
ले भोग्नु भएको छ। आफ्नो छोरीको बलात्कार भएर हत्या भएको कुरा सुन्दा कति नमिठो हुन्छ र यो पुरुष प्रधान समाजमा यस्तो हुनु निकै दुःखद कुरा हो। मैले केही बोल्न सकिनँ, यसमा निशब्द भएँ। हस् बहिनी, एकदमै कार्यक्रममा जोड दिनुभयो, यसको लागि आभारी छु। धेरै साहित्यिक चौतारी मनहरूले सिर्जनाप्रतिको चाहिँ मिठो प्रतिक्रिया दिनुभयो। हजुरहरू सम्पूर्णप्रति म नतमस्तक छु, ऋणी छु, तपाईँहरूप्रति म आभारी छु। यो मायाको साथ कागको सिलीका यी शब्द गुच्छाहरू यसै गरी मैले निरन्तर रूपमा पाइरहँ नमन गर्दछु। र म एउटा स्पन्दनको एउटा कार्यक्रम प्रस्तुताको हिसाबले र मेरो व्यक्तिगत हिसाबले र एउटा साहित्यप्रतिको चाहिँ एउटा अभिरुचि सर्जकको हिसाबले महरू सम्पूर्णप्रति म हृदयदेखि आभार व्यक्त गर्दै र कार्यक्रममा एकदमै साथ दिएको छु। आज जे साथ दिने अवसर मिलेको छ दिन्छु, पक्कै पनि जोड दिनुभयो। धन्यवाद बहिनी। धेरै साहित्यिक सर्जकहरू पर्खाइमा हुनुहुन्छ। म ओजी लिन चाहन्छु। हस्, नमस्कार, शुभरात्रि। शुभरात्रि। हजुर, दाजु हुनुहुन्थ्यो पर्वतबाट हामीलाई साथ दिनुभयो। निकै मार्मिक कविता थियो। निर्मलाकी आमाको ठाउँमा वाचन गर्नुभएको छ, माफ गर्नुहोला। निकै मार्मिक कविता थियो र निर्मलाको आमा पात्र बनेर यो कविता वाचन गर्नुभयो। मैले धेरै कुरा केही बोल्न सकिनँ, निशब्द भएँ र छोरीहरू असुरक्षित छन् हाम्रो देशमा। हजुर, अब फटाफट मैले जोड्न चाहेँ यहाँहरूलाई। सर्वप्रथम मैले हाम्रो आदरणीय दाजु लोचन फुल्कोथुङ्गाज्यूलाई जोड्न चाहेँ यस कार्यक्रममा। सदा चाहिँ यस कार्यक्रमलाई उहाँले निकै सल्लाह दिनुभएको छ। हजुर, नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुल्कोथुङ्गाको रात्रिकालीन नमन स्वीकार गरिदिनु होला। बहिनी, कार्यक्रम भव्य भइरहेको थियो, बिचमा म 5-7 मिनट बाहिर जानुपर्ने भएर चाहिँ मैले हेर्न भ्याइनँ। भर्खरै पुनः आएको म चाहिँ। एकदमै राम्रो भइरहेछ बहिनीको चाहिँ आवाज त एकदमै सुरिलो हो चाहिँ। आज मेरो जस्तै समस्या बहिनीलाई पनि रहेछ। म त अब उबर सिकुने बेला हो, सर्दीले चाहिँ बहिनीलाई पनि सताएको रहेछ। तर पनि कार्यक्रम भव्य बनाइराख्नु भएको छ। म एउटा गजल चाहिँ सुनाउँछु। हजुर, हुन्छ। ल, मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, पाएको गुमाउने होइन हिँड्नु छ अवसरका लागि। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि। कहिलेकाहीँ यो मन दुख्छ फुक्रिन्छ र बरालिन्छ, कहिलेकाहीँ यो मन दुख्छ फुक्रिन्छ र बरालिन्छ। मैले मन पराएको त्यो मुटु त्यो पत्थरका लागि, पाएको गुमाउने होइन हिँड्नु छ अवसरका लागि। यस्तो लाग्छ नाटक टुङ्ग्यौं पर्दा अब उठ्न लाग्यो, यस्तो लाग्छ नाटक टुङ्ग्यौं पर्दा अब उठ्न लाग्यो। प्राय तिमीले गर्ने सङ्केत मोहनी नजरका लागि, मैले मन पराएको त्यो मुटु त्यो पत्थरका लागि। खुसी पनि आखिर बटुवा जस्तै हो आउँछ जान्छ, खुसी पनि आखिर बटुवा जस्तै हो आउँछ जान्छ। मैले बार बार दुख्नु पर्छ मुटु असरका लागि, प्राय तिमीले गर्ने सङ्केत मोहनी नजरका लागि। नसोध्नु फुलको थुङ्गा किन टुटेर गयो भनेर, नसोध्नु फुलको थुङ्गा किन टुटेर गयो भनेर। तिमी ढुङ्गा म कपास मात्र यो ताजा खबरका लागि। खुसी पनि आखिर बटुवा जस्तै हो आउँछ जान्छ, मैले बार बार दुख्नु पर्छ मुटु असरका लागि। यस्तो लाग्छ नाटक टुङ्ग्यौं पर्दा अब उठ्न लाग्यो, प्राय तिमीले गर्ने सङ्केत मोहनी नजरका लागि। कहिलेकाहीँ यो मन दुख्छ फुक्रिन्छ र बरालिन्छ, मैले मन पराएको त्यो मुटु त्यो पत्थरका लागि। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, पाएको गुमाउने होइन हिँड्नु छ अवसरका लागि, हिँड्नु छ अवसरका लागि। धन्यवाद भाइ। हजुर, एकदमै मिठो गजल। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, पाए गुमाउने छैन हिँड्नु छ अवसरका लागि। हजुर, पक्कै पनि आशावादी गजल रहेको छ।
र हामीलाई सकारात्मक बाटोमा डोर्याउन सकोस् हाम्रा रचनाहरूले र हजुरको साहित्यिक रचना यसरी नै अगाडि बढ्दै जाओस् अनि यसरी नै माया साथ र हौसला दिँदै गर्नुहुन हजुरलाई धन्यवाद हार्दिक धन्यवाद अनुरोध बहिनी चाहिँ धन्यवाद बहिनीले चाहिँ मलाई यहाँ जोडिदिनु भयो एउटा जोडेर अवसर दिनुभएकोमा हृदयदेखि नै आभार। साथै चाहिँ स्पन्दन कार्यक्रमका शुभचिन्तक सम्पूर्ण सर्जकहरूबाट चाहिँ मिठो प्रतिक्रिया दिनुहुने सबैबाट चाहिँ म अहिलेलाई पर्दा पछाडि धन्यवाद। पर्दा पछाडिबाट भरपुर सहयोग रहिरहनेछ। हजुर धन्यवाद छ हजुरलाई। हजुर लोचन फुल्कुथुङ्गा दाजु हुनुहुन्छ र सधैँ जसो हामीलाई कार्यक्रममा उहाँले हौसला दिइरहनुहुन्छ। हाम्रो कार्यक्रम प्रस्तुताज्यूहरूलाई स्पन्दन टिमलाई उहाँको हौसला रहेको छ र एकदमै दमदार गजल सुनाएर उहाँ बिदा भइसक्नु भएको छ। पवन कार्कीज्यूको कमेन्ट मैले देखिरहेकी छु मणि मोक्तान सरलाई जोड्नु भनेर। हजुर प्रतीक्षामा रहनुहुन अनुरोध गरेँ। मणि मोक्तानज्यूलाई मैले जोड्ने प्रयास गर्नेछु। हजुर मैले उहाँलाई जोड्न सकिनँ। मणि मोक्तानज्यूलाई जोड्न मिलिरहेको छैन, क्षमा चाहन्छु। र हजुर फेरि पनि जोडिने प्रयास गर्नुहोला। मैले अहिलेका लागि रुद्र थापाज्यूलाई जोड्न चाहेँ। हजुर रुद्र थापाज्यूलाई मैले जोड्न खोजेकी थिएँ तर फेरि पनि जोड्ने प्रयास गर्नेछु। उपस्थित हुनुहुन हजुरलाई हार्दिक अनुरोध गर्दछु। पक्कै पनि मलाई दिनुहुनेछ। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा। हजुर आवाज अलिकति काटेर आइरहेको छ। हजुर ट्राइङ टु रिकनेक्ट भनिरहेछ। हजुर सुनिरहेछ? हजुर एकदम अलि डिस्टर्ब भयो जस्तो गरिरहेको छ। हजुर काटेर आइरहेको छ। हजुर के डिस्टर्ब भयो जस्तो भइरहेछ हैन? साउन्ड काटेर आइरहेछ, अलि राम्ररी सुनिएको छैन। हजुर सायद नेटवर्क प्रब्लम हुनुपर्छ। यहाँ त अहिले चाहिँ सुनिरहेछ। अघि चाहिँ हराइरहेको थियो, अहिले चाहिँ सुनिरहेको थियो। अहिले चाहिँ अलि सुनिरहेछ। हजुर हुन्छ। सुरुमा भेट्दा उसको हातमा गुलाब थियो, साथमा प्रेम पत्र अनि प्रेम प्रस्ताव थियो। सुरुमा भेट्दा उसको हातमा गुलाब थियो, साथमा प्रेम पत्र अनि प्रेम प्रस्ताव थियो। शराब पिएर झगडा गर्थ्यो श्रीमतीसँग। शराब पिएर झगडा गर्थ्यो श्रीमतीसँग, किनभने अर्की माथि उसको झुकाव थियो। साथमा प्रेम पत्र अनि प्रेम प्रस्ताव थियो। प्रस्ताव अस्वीकार हुँदा सम्हालिन सकेन। प्रस्ताव अस्वीकार हुँदा सम्हालिन सकेन। आफ्नो अपमान भयो भनेर तनाव थियो, किनभने अर्की माथि उसको झुकाव थियो। ऊ पागल भएको थियो एकहोरो प्रेममा। ऊ पागल भएको थियो एकहोरो प्रेममा। दुई बीच राम्रो थिएन, मनमुटाव थियो। आफ्नो अपमान भयो भनेर तनाव थियो। मेरो नहुने भए कसैको हुन दिन्न भन्दै, मेरो नहुने भए कसैको हुन दिन्न भन्दै, तेजाब छ्याप्दा अनुहार खराब थियो। तेजाब छ्याप्दा अनुहार खराब थियो। दुई बीच राम्रो थिएन, मनमुटाव थियो। आफ्नो अपमान भयो भनेर तनाव थियो, किनभने अर्की माथि उसको झुकाव थियो। सुरुमा भेट्दा उसको हातमा गुलाब थियो, साथमा प्रेम पत्र अनि प्रेम प्रस्ताव थियो। साथमा प्रेम पत्र अनि प्रेम प्रस्ताव थियो। हस्त धन्यवाद। हजुर धन्यवाद छ हजुरलाई। यो चाहिँ हाम्रो समाजमा भइरहेको एसिड अट्याकको घटना हो, एसिड आक्रमण, जसले गर्दा छोरी चेलीबेटीको
जिन्दगीहरू बर्बाद भइरहेको छ र छोरी मान्छेलाई नै दोष देखाइन्छ। यो विडम्बनाको कुरा हो, तर छोरा मान्छेले यो हजुर गल्ती अवश्य गर्दा भन्नु। जिम्मेवार देखाउँदैन। दुःखद कुरा हो, हजुरले रचना मार्फत हजुर यो उतार्नुभयो। समाजमा घटेको एकदमै दुःखको कुरा हो, यो एकदमै दुःखको घटनाहरू हो, यसैलाई समेटेर बनाउन खोजेका थिएँ। धन्यवाद। हजुर यहाँ कमेन्ट धेरै धेरै गर्नु भएको धन्यवाद छ, छ। दीपक मुडबारे गुरुले पनि अर्को माथि रुद्रको झुकाव थियो भनेर गजल सुनिदिनु हुने हजुर सबै माथिलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त शुभरात्रि। हस् त, शुभरात्रि। हस्त। हजुर रुद्र थापाज्यू हुनुहुन्थ्यो। नेटको केही समस्याका बावजुद पनि हामीलाई साथ दिनुभयो र समाजको घटनालाई एकदमै जस्ताको तस्तै आफ्नो रचनामा उतारेर रचना मार्फत उहाँले हामीलाई बताउन खोज्नु भएको छ, सन्देश दिनुभएको छ। यो एसिड आक्रमणको घटनाले गर्दा धेरै हाम्रा छोरी चेलीबेटीहरू रुनु परेको छ र कहिलेकाहीँ एकतर्फी प्रेम नराम्रो पनि हुन सक्छ यदि पाउने मात्र चेष्टा राख्यौँ भने। तर उसलाई नपाउँदा पनि हामी राम्रो सोच्छौँ भने चोखो माया यही हुनेछ। हजुर, मैले मणिमुक्तानज्यूलाई जोड्न खोजेको थिएँ। पवन कार्कीज्यू माफ गर्नुहोला, उहाँलाई मैले जोड्न सकिरहेको छैन। सायद उहाँको नेटवर्क प्रब्लम हुनुपर्छ र म अहिलेको लागि दलसाई ठकुरी सरलाई जोड्न चाहेँ। दलसाई ठकुरी सर, हजुर तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्छु। हार्दिक नमन, एकदमै जोडिदिनु भयो, खुसी लाग्यो। मेरो आवाज त सुनिराख्नु भएको छ नि? अहिले रुद्र सरको आवाज खासै त्यति स्पष्ट सुनिएन। हजुर काटिरहेको थियो बीच बीचमा, मैले पनि राम्रोसँग सुन्न सकिनँ। सायद नेटको समस्या हुनुपर्छ। मेरो आवाज त सुनिराख्नु भएको छ नि? हजुर एकदम सुनिएको छ। एकदमै हृदयदेखि आभार, हजुरले जोडिदिनु भयो, गुनगुनाउने अवसर दिनुभयो। म छोटो परिचय राखेर रचनातर्फै लाग्नेछु। हिजो शारदा म्यामको कार्यक्रम मेरो कार्यव्यस्तताको कारणले भ्याउन सकिएन, माफी चाहन्छु र आज जोडिने अवसर मिल्यो। र मेरो नाम जलबहादुर साई हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने यो सुनौलो अवसर प्राप्त गरेको छु। मैले आज फेरि कवितामै लिएको छु, साधु विकृत छन्द, शीर्षक छ पिता। हिजो नारी माताको हिसाबमा थियो, आज पिता लिएर आएको छौँ। अब के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला। हुन्छ, अगाडि बढे म। खाडीमा अरूको पुछेर घर त्यो छोरा पढाए बरै भयो आज ठुलो बने जगतमा टाढा पुगाए कठै। कस्तो हो, लय पनि कता कता पो गयो त। खाडीमा अरूको पुछेर घर त्यो छोरा पढाए बरै भयो आज ठुलो बने जगतमा टाढा पुगाए कठै। पोखेका पसिना सँगालुनी भने हो कुवाको ओला कुवाको रूप साँच्चै हुन् भगवानको स्वरूपमा आफ्नो पिताको रूप। साँच्चै हुन् भगवानको स्वरूपमा आफ्नो पिताको रूप। थाके आज हो नभन्नु कसरी कस्तो अचम्मै हिया राम्रो पाल्नु तिमी वहाँ जनक हो मायालु मेरी प्रिया। राम्रो पाल्नु तिमी वहाँ जनक हो मायालु मेरी प्रिया। मिल्ने आशिष त्यो सबै सजनको बाणी समानै शुभ साँच्चै हुन् भगवानको स्वरूपमा आफ्नो पिताको रूप। साँच्चै हुन् भगवानको स्वरूपमा हाम्रो पिताको रूप।
पाली ताली गरी जवान बनियौ भुल्यौ पितामा पनि सुन्ने बातहरू समस्त अरूको हेर्दैछ निठो बनी भोको पेट बसी नुहार नगरे धुमधाम हाँसी खुब साँच्चै हुन् भगवानको स्वरूपमा आफ्नो पिताको रूप साँच्चै हुन् भगवानको स्वरूपमा आफ्नो पिताको रूप। पवन सरले लय कता गयो भन्नुभएको छ, लय हराए जस्तो छ आज, म पनि त्यस्तै लागिरहेछ। कैयौँका घरमा हुँदैछ झगडा छोरा र बाबा यहाँ बुझे हुन्छ त्यहाँ घमण्ड मनको सन्तान लाग्यो त्यहाँ जन्मेको भुलिया गनी मनुजले भौतारिने छौल साँच्चै हुन् भगवानको स्वरूपमा हाम्रो पिताको रूप साँच्चै हुन् भगवानको स्वरूपमा हाम्रो पिताको रूप। म अन्तिम पाउमा छु। आज बलाले पनि त्यति काम दिनु जस्तो छ। लेखेको छ त्यहाँ त भागवतको देख्छौ यथार्थ पढ आमा बा गुरु झैँ पुजेर जननी मात्रै अगाडि बढ आफ्नैमा महसुसको कमी भयो कस्तो बसेका चुप साँच्चै हुन् भगवानको स्वरूपमा आफ्नो पिताको रूप साँच्चै हुन् भगवानको स्वरूपमा आफ्नो पिताको रूप आफ्नो पिताको रूप। एकदमै धन्यवाद छ हजुरलाई, जोडिदिनु भयो। यो गलो पनि क्या घ्यार जस्तो लागिरहेछ आज, आफ्नो गलो आफैलाई, र लय पनि कता कता हराए जस्तो लाग्यो। एकदमै जोडिदिनु भयो, त्यही पनि गुनगुनाउने अवसर मिल्यो। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ दलसाई सर, हाम्रो कार्यक्रम स्पन्दनमा हजुरले साथ दिनुभयो। र आमा बुवा हाम्रो भगवान हुनुहुन्छ। अब साँच्चीकैमा भगवान कस्तो हुनुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर यति सबै कुरालाई सबैजनालाई ज्ञान छ यो कुरा कि आमा बुवा नै हाम्रो भगवान हुनुहुन्छ, हाम्रो सबै कुरा हुनुहुन्छ। हजुरले आफ्नो रचना मार्फत बताउन खोज्नु भएको छ, सन्देश दिन खोज्नु भएको छ। हजुरप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइहरू राख्न हजुरलाई अनुरोध गरे। एकदमै हिजोको भन्दा 2 गुणा भोलिको भन्दा 4 गुणा फटको मारेको छ हजुरको कार्यक्रमले पनि। एकदमै म त कृतज्ञता छौँ र स्पन्दनको एउटा कुशल सञ्चालिका हुनुहुन्छ, दिन प्रतिदिन हजुरका कार्यक्रम अब्बल बन्दै गइरहेका छन्। एकदमै खुसी छौँ हामी सम्पूर्ण स्पन्दन परिवार। र मलाई जोडिदिनु भयो, सर्वप्रथम त एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण रचनामा प्रतिक्रिया दिनुहुने अग्रजज्यूहरूप्रति पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै म पर्दा पछाडि रहेर भरपूर साथ दिनेछु भन्ने बाचाका साथ अहिले यो कार्यक्रमबाट ओजे लिन चाहन्छु। शुभरात्रि, शुभ साहित्य, शुभ पल, जय स्पन्दन। शुभरात्रि। साई ठकुरी सर हुनुहुन्थ्यो, हामीलाई भारतबाट साथ दिनुभयो र आमा बुवाको निकै नै मिठो लेख रचना रहेको थियो। आमा बुवा नै भगवान हुनुहुन्छ भनेर उहाँले हामीलाई रचना मार्फत भन्न खोज्नु भएको छ। मणि मोक्तानज्यूलाई मैले जोड्न चाहे, हजुरसँग साहित्यिक रचना छ भने हजुरलाई मसँग जोड्नु हुन हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार। र यसै गरेर यसै स्पन्दन कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण महानुभावमा म मणि मोक्तानको दर्शनी नमस्ते टक्राउन चाहे। मेरो घर चाहिँ पूर्वाञ्चल पार्सा जिल्ला, हालको बसाइ चाहिँ युनाइटेड अरब इमिरेटबाट हो।
र यसै गरेर यसै संश्लेषको दिदीको नाम मलाई थाहा भएन, त्यसको लागि माफी चाहिए। र मलाई यस स्थानसम्म लिएर यस कार्यक्रममा जोड दिनुभएकोमा थ्याङ्क यू सो मच भन्न चाहे। र मेरो आदरणीय हुनुहुन्छ धनकुटा जिल्लाबाट पवन कार्की सर, उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहे। र ढिलो नगरी तपाईँ मैले मेरो आदरणीय दिदी कुल्ती मक्तनको गीतलाई लिएर उपस्थित भएको छु र बाँसुरी मार्फत कभर गर्न गइरहेको छु। सुनेर साथ दिनुहोला है त सम्पूर्ण।
धन्यवाद छ मणिभक्तानज्यू। हजुर थ्याङ्क यू सो मच भन्न चाहे र यसै गरी साथीहरू अनलाइनमा हुनुहुन्छ उहाँहरूलाई लिनुभन्दा र आजको लागि चाहिँ गुड नाइट भन्न चाहे सम्पूर्ण महानुभावमा मबाट मणिभक्तानको। कार्यक्रममा रौनकै थपिदिनु भयो, सुनमा सुगन्ध भयो र हजुरको बाँसुरीको लागि मसँग धेरै शब्दहरू छैनन् वर्णन गर्नका लागि। हजुरलाई धन्यवाद छ। हाम्रो कार्यक्रम स्पन्दनमा सदा चाहिँ रचना हुने गर्थ्यो भने आज बाँसुरी धुन पनि हामीले श्रवण गर्न पायौँ। बाचुन्जेल रमाइलो गर्नु नै पर्छ। हामीले बाचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। एकदमै कुन्ती मोक्तान हाम्रो गायिका हुनुहुन्छ, उहाँको आवाजमा रहेको छ। हजुरलाई धन्यवाद छ। हजुर थ्याङ्क यू सो मच भन्न चाहन्छु सम्पूर्ण यस टिमका जति पनि आदरणीय महाकवि कलाकार ज्यू जति पनि हुनुहुन्छ उहाँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहे र आजलाई बिदा लिन चाहे। धन्यवाद। धन्यवाद, शुभरात्रि। हजुर मणिमोक्तानज्यू हामीलाई साथ दिनुभयो। उहाँले कार्यक्रम स्पन्दनमा सदा चाहिँ रचनाहरू हुने गर्छ भने आज उहाँको बाँसुरीको मिठो धुनले कार्यक्रममा सुनमा सुगन्ध थपे झै महसुस भएको छ। धन्यवाद छ मणिमोक्तानज्यू। र फटाफट ढिला नगरी मैले हजुरहरूलाई जोड्न चाहे विमला भट्टराई दिज्यूलाई मैले जोड्न चाहेकी छु र फेरि पनि मणिज्यूको चाहिँ हामीले बाँसुरी धुन सुन्न पाऊँ आशा गर्दछौँ। विमला भट्टराईज्यू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गरे। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा। हजुर नमस्कार। प्रस्तुता शिशला सम्पूर्ण प्यारा सम्पूर्णमा मेरो तर्फबाट हार्दिक अभिवादन गर्दै म हजुरहरूको माझमा सामेल भइरहेकी छु र मेरो एउटा रचना लिएर अघि बढ्न चाहँदैछु। मेरो नाम विमला भट्टराई, म बर्माबाट रचना गर्न गइरहेकी छु र प्रतिक्रिया दिन अनुरोध गर्दछु। हजुर। अरमान मेरो उनीसँग असाध्यै थियो। अरमान मेरो उनीसँग असाध्यै थियो। थाहा छ मलाई उसले यो कुरा भनिदिए हुन्थ्यो। थाहा छ मलाई यो कुरा उसले भनिदिए हुन्थ्यो। डोली चढी जाने इच्छा मेरो उनीसँग थियो। डोली चढी जाने इच्छा मेरो उनीसँग थियो। मगनी गर्ने आएनन् किन भनिदिए हुन्थ्यो। मगनी गर्ने आएनन् किन भनिदिए हुन्थ्यो। चन्द्रमा पनि फिक्का तिम्रो आगे भन्थ्यो। चन्द्रमा पनि फिक्का तिम्रो आगे भन्थ्यो। कतै दाग ममा भेटेछ कि भनिदिए हुन्थ्यो। कतै दाग ममा भेटेछ कि भनिदिए हुन्थ्यो। मेरो माया उनीसँग मह चाहिँ थियो। मेरो माया उनीसँग मह चाहिँ थियो। केही नसोची अब मलाई आई लगिदिए हुन्थ्यो। केही नसोची अब मलाई आई लगिदिए हुन्थ्यो। एक क्षण नदेख्दा दुवै आत्तिइन्थ्यो। एक क्षण नदेख्दा दुवै आत्तिइन्थ्यो। आज भोलि साल बित्यो कसैले उसलाई भनिदिए हुन्थ्यो। आज भोलि साल बित्यो कसैले उसलाई भनिदिए हुन्थ्यो। जुनी भरि साथ दिन्छु भन्थ्यो। जुनी भरि साथ दिन्छु भन्थ्यो। ढुकढुकीको अब अन्तिम पल छ उसलाई भनिदिए हुन्थ्यो। ढुकढुकीको अब अन्तिम पल छ उसलाई भनिदिए हुन्थ्यो। यति नै समाप्त गर्दै
हजुर बिदा माग्दैछु सिर। हस् त शुभरात्रि। हजुरलाई धेरै धेरै धन्यवाद छ आफ्नो रचना वाचन गरेर हामीलाई साथ दिनुभयो। हजुरको साहित्यिक यात्रा यसरी नै अगाडि बढ्दै जाओस् र यस्तै मिठो मिठो गजलहरू हामीमा प्रस्तुत गर्दै जानुहोला। र हजुरसँग म छुट्टिन चाहिँ अहिलेको लागि। कार्यक्रमलाई साथ दिनुभयो त्यसको लागि धन्यवाद छ। हस्त नमस्कार, शुभरात्रि। हजुर नमस्कार। भट्टराईज्यू हुनुहुन्थ्यो बर्माबाट। निकै नै मार्मिक गजल उहाँले प्रस्तुत गर्नुभयो हामी माझमा र समय पनि बिस्तारै समाप्त हुन गइरहेको छ। म फेरि पनि हजुरलाई जोड्ने प्रयास गर्नेछु। मैले अमर खड्का दाजुलाई जोड्न चाहे यस कार्यक्रममा। प्रतीक्षारत हुनुहुन हजुरलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, आभारी रहेँ। म आउनै पाएको छैन, जोडिहाल्नु भएको छ, खुसी लाग्यो। हजुर एकदम मलाई पनि खुसी लागेको छ। हजुर अलिकति इको आइरहेछ मलाई। आवाज इको आइरहेछ मेरो? हजुर मेरो चाहिँ ठोकेर आइरहेछ। ए हेडफोन युज गर्नु पर्यो कि? सुन्यो अहिले? हजुर ठिक छ, अब ठिक छ। म चाहिँ तयारी हुन पाएको थिएन, हातमा कापी छ, रचना चाहिँ मोबाइल छ। नमस्ते कुशल कार्यक्रम सञ्चालिका ज्यूलाई, लाइभ हेरेर बस्नुहुने सबै साहित्य मनहरूलाई नमन गर्न चाहन्छु। विशेष गरी पछिल्लो क्रममा निकै बिजी छु, त्यसर्थमा पनि स्पन्दनलाई मनमुटुभित्र राखेर कामको व्यस्तता, काममा बिजी भएको छु, अन्यथा नसोचिदिनु होला। स्पन्दनलाई माया गर्नुहुने सबै दर्शकहरू, सबै साहित्यिक मनहरू, गजले मनहरू सबै मनमुटुमा हुनुहुन्छ। यहाँलाई मनमा सजाएको छु, मुटुमा सजाएको छु। विशेष गरी कार्यक्रमलाई स्पन्दनलाई यहाँसम्म पुर्याउन यहाँ सञ्चालक आदरणीय सबैमा नमन गर्न चाहन्छु। सायद यहाँलाई सन्चो छैन जस्तो फिल भइरहेछ। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। हजुर अलिकति समस्या भइरहेको छ, स्वास्थ्यमा क्षमा गर्नुहोला। हजुर तातो पानी पिउनु पर्ने हुन्छ, यो समय पनि त्यस्तै छ, अलि अप्ठ्यारो समय छ, ख्याल गर्नुहोला। मैले हुन्छ, मैले चाहिँ अगाडि बढ्छु। एकछिन ब्याग जाँदा पनि हुन्छ, हजुरले ब्याग जानु, पानी पिउनु, म अगाडि बढ्छु, म सुनाउँछु यहाँहरूलाई, दर्शकहरूलाई सुनाउँछु, अनि पिकअप गर्नु होला। मैले गजल सुनाउँछु कार्यक्रम सञ्चालिकाज्यूलाई। अलिक सन्चो नभएको भान भइरहेछ। यहाँले एकछिन यहाँले पर्दा पछाडि जाँदा पनि हुन्छ, पानी पिएर आउनु होला, म अगाडि बढ्छु। हजुर हुन्छ, अगाडि बढ्न सक्छु। सम्पूर्णमा फेरि पनि नमस्ते। म अमर खड्का, कुवेतबाट, घर चाहिँ सुदूरपश्चिम हो। लाइभ हेरेर बस्नुहुने सबै मनहरूमा विमलाजीले हेर्दै हुनुहुन्छ, मेरो भाइ लक्ष्मण भाइले, राम भाइले, सबैले हेर्दै हुनुहुन्छ। गजल सुनाएँ मैले, नयाँ गजल लेख्दै गरेको गजल चाहिँ आधा मात्र भएको छ छैन। म अहिले पुरानै गजल सुनाउँछु। समयले हातमा यही परेको छ, अरू खोज्नै भ्याएको छैन, कल आइहाल्यो। समयले कसलाई के बनाउँछ थाहा छैन। मैले एउटा मुक्त जस्तो उठाएँ। समयले कसलाई के बनाउँछ थाहा छैन। समयले कसलाई के बनाउँछ थाहा छैन। जल्लाद पनि यहाँ चाहेर जल्लाद हुँदैन। समयले कसलाई के बनाउँछ थाहा हुँदैन। जल्लाद पनि यहाँ चाहेर जल्लाद हुँदैन। भर्नु अघि भरिनुभन्दा पहिले विचार गर्नु। भर्नु अघि भरिनुभन्दा पहिले विचार गर्नु। फुटेपछि बेलुनको कुनै आकार हुँदैन। फुटेपछि बेलुनको कुनै आकार हुँदैन। जल्लाद पनि चाहेर जल्लाद हुँदैन। यो लेख्दै गरेको हो, यसलाई पुरा गर्न सकेको छैन। एउटा गजल सुनाउँछु म। गजलका शेरहरू यसरी सुरु हुन्छन्। माफ गर्नुहोला, गजल खोज्दैछु। सायद लोचन सर नमस्ते।
हाम्रो सञ्चालिकाज्यूलाई अलिक सन्चो नभएको फिल भइरहेछ। म पनि हतारे के गरौँ जस्तो भयो कि हजुर सुनाउन सक्नुहुन्छ। कसैको इसारा कसैको विचार चल्दो रहेछ। सुरेश सर शेर सुन्नु होला। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। स्पन्दनमा दोस्रो पटक सुनाउने गजल हो यो। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। अन्तिम शेरमा छु। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। हेर्दै जाउँ अब यहाँ ककसको प्रहार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। हेर्दै जाउँ अब यहाँ ककसको प्रहार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर अरे यार यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। अरे यार यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। धन्यवाद। हजुर निकै मिठो गजल रहेको थियो हजुरको। हाम्रो देश सम्बन्धी र मान्छेमा पाप बढ्दै गएको छ। यो एकदम विडम्बना हो। धेरै कुराहरू बोल्न सकिन र दुःख लाग्छ जब मान्छेहरूमा पाप बढ्छ, जब परिवारमा पनि लडाइँ झगडा हुन्छ, ठुलो विकराल रूप लिन्छ र देशमा पनि कुराहरू बिग्रिरहेको छ। एकदमै हजुरले निकै मार्मिक कुराहरू गजल मार्फत प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, आभारी रहे। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। मौसम बदलिरहेको छ, समय अलि हाम्रो बसमा छैन, समयको बसमा चल्नुपर्छ। यो परिस्थिति पनि हाम्रो बसमा छैन, अलि सोचेभन्दा फरक परिस्थितिमा छौँ हामी। त्यस अर्थमा पनि आफ्नो ख्याल गर्नुहोला। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सुनेर हेरेर मिठो कमेन्ट गर्नुहुने सम्पूर्ण साहित्य मनहरूलाई सम्झिँदै म बिदा हुन्छु। नमस्ते, धन्यवाद। शुभरात्रि। आभार। हजुर अमर खड्काजी हुनुहुन्थ्यो। हामीमा यो देशको यथार्थ रूपी कुराहरूलाई गजल मार्फत उतार्नु भएकोमा धेरै धेरै धन्यवाद छ। परदेशबाट साथ दिनुभयो र मलाई अलिकति स्वास्थ्य समस्या भएकोले म यहाँहरूसँग क्षमा चाहन्छु र यदि मबाट केही समस्याहरू हुन गएमा हजुरले जस्ताको तस्तै प्रतिक्रियाहरू गर्नुहुन अनुरोध गर्दछु र समयले पनि नेटो काटिसकेछ कति छिटै। हजुर कार्यक्रम स्पन्दनलाई माया साथ सपोर्ट गर्दै आउनुहोला र जतिजना पनि हुनुहुन्छ हाम्रो कार्यक्रम स्पन्दन युनिटको सम्पूर्ण टिम लगायत हाम्रा देश विदेशबाट हेरिरहनु हुने र सुनिरहनु हुने दर्शक श्रोताहरूलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमलाई यही बिट मार्न चाहन्छु। आजको कार्यक्रमलाई यही नै अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।